आज विभिन्न खेलहरू प्रदर्शन गर्ने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उत्कृष्ट खेल प्रदर्शन गर्नुभएको छ। कहिले कहिले संयोग यस्तो हुन्छ, कोही कोही कुरा चाहिँ गर्न खोजेर पनि पुरा गर्न सकिँदैन। जस्तो आज मसँग ब्याडमिन्टन खेल्ने साथीले मलाई जिताउन बेसरी कोसिस गर्नु, कमजोर खेल खेलेर मलाई जिताउन कोसिस गर्नुभयो, तर सक्नु भएन पार्दाखेरि। कहिले कहिले यस्तो पनि हुन्छ, भएको त्यसै होइन त। तपाईँले अत्यन्तै कमजोर खेल खेलेर, कमन सामान्य खेल खेलेर मलाई जिताइदिने कोसिस गर्नुभयो, तर पार लाउन सक्नु भएन। कहिले कहिले यस्तो पनि हुन्छ। उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। यो सफलता राम्रै सफलता छ। आज मैले अघि नै भने मदन भण्डारी स्पोर्ट्स एकाडेमीको 14 स्थापना दिवस अथवा जन्मदिन, यी विगत 13 वर्षहरूमा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आफ्नो गच्छेअनुसार असाधारण काम गरेको छ। म बधाई भन्न चाहन्छु, धेरै धेरै धन्यवाद भन्न चाहन्छु, र असल र सफल भविष्यको लागि हार्दिक शुभकामना पनि भन्न चाहन्छु। मैले विश्वास लिएको छु खेलकुदको क्षेत्रमा, खेल शिक्षाको क्षेत्रमा, स्पोर्ट्स गेम्स एन्ड एजुकेसन, एक्सर्साइज अथवा व्यायाम र खेल सबै कुरालाई सँगसँगै मिलाएर लिएर जाने कुरा, शिक्षा खेल व्यायाम सबै कुरालाई सँगसँगै मिलाएर जाने कुरामा मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आगामी दिनमा अत्यन्तै उल्लेखनीय सफलता प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। खेलकुद सबैका लागि, सबैका लागि खेल, यस थिमका साथ प्रारम्भ भएको मदन भण्डारी स्पोर्ट्स एकाडेमीले खेलकुदको महत्त्व, शारीरिक व्यायामको महत्त्व, त्यसको शरीर र मनस्थिति या मानसिकतामा, मस्तिष्कमा पर्ने सकारात्मक प्रभाव, त्यसले समाजमा कायम गर्ने अनुशासन, त्यसले समाजमा अभिवृद्धि गर्ने मित्रता, त्यसले राष्ट्रिय लेभल मात्रै होइन, आफ्नो तह मात्रै होइन, त्योभन्दा बाहिर पालिका स्तर छ भने, वडा स्तर छ भने पालिका स्तर, पालिका स्तरबाट जिल्ला स्तर, जिल्ला स्तरबाट प्रदेश स्तर, प्रदेश स्तरबाट राष्ट्रिय स्तर, राष्ट्रिय स्तरबाट अन्तर्राष्ट्रिय स्तर हुँदै खेल क्षेत्रबाट हामी विश्वव्यापी मित्रता कायम गर्न सक्छौँ। कहिले कहिले डिप्लोमेसीमा पनि यसलाई जोडिन्छ। एक ताक पिङपङ डिप्लोमेसी भन्ने खुब प्रचलनमा आएको थियो। यस्ता अनेक खेलकुदहरू डिप्लोमेसीका पनि एउटा माध्यम हुने गर्छ, र जहाँ घनिष्ठ मित्रता छैन भने खेलबाट त्यो मित्रतालाई अगाडि बढाउन सकिन्छ, कायम गर्न सकिन्छ। खेल र अनुशासन एकअर्कासँग जोडिएका कुरा हुन् र जो खेलाडी हुन्छ त्यो वास्तविक खेलाडी अनुशासित हुन्छ। हाम्रो समाजमा आजको चर्को आवश्यकता, एकातिर शिक्षाको आवश्यकता छँदैछ, स्वास्थ्यको आवश्यकता छँदैछ, तर अनुशासनको पनि आवश्यकता छ हाम्रो समाजमा। यति नै मान्छेमा, हाम्रो युवा पङ्क्तिमा हामीले अनुशासनको पक्षलाई अझ सबल सुदृढ बनाउँदै लानु, अनुशासनमा चलेन, एउटा लयमा चलेन, नियममा चलेन भने केही पनि रहँदैन। यो सौरमण्डल, यो पृथ्वी, यिनीहरू सबै आफ्नो लयमा, आफ्नो तालमा चलेका छ। कहिले कुन दिन कति बजे घाम झुल्किन्छ भनिदिन सकिन्छ, आज नै भोलि यति बजे घाम झुल्किन्छ,
बिहान झुल्किएको घाम भरि बेलुका यति बजी अस्ताउँछ कसरी भन्न सक्छौँ भने त्यहाँ एउटा नियम छ। फलानु दिन औँसीको दिन हुन्छ, त्यस औँसीका दिन सूर्यग्रहण लाग्छ, पूर्णिमाका दिन चन्द्रग्रहण लाग्छ, यति अंश काट्छ पृथ्वीको फलानु फलानु ठाउँबाट देखिन्छ ग्रहण भनेर कसरी हामी भन्न सक्छौँ भने त्यसमा एउटा नियम छ, त्यो नियमभन्दा पर जाँदैन। त्यस कारण हजारौँ वर्षपछि पनि फलानु दिन यति बेला ग्रहण लाग्छ भन्न सकिन्छ। यसको अर्थ हो यो पृथ्वी सौरमण्डल अथवा सिकै अन्तरिक्ष पनि एउटा रुलमा चलिन्छ, त्यसको आफ्ना नियम छन्, आफ्ना ताल छन्, अनुशासन, र अनुशासन सिकाउनका लागि खेलकुदले असाधारण योगदान गर्छ। रेफ्री मान्नु पर्यो, कोचले सिकाएको अनुसार चल्न पर्यो, ती कुराहरू मानेन भने खेल हुँदैन। र राम्रो खेलाडी त्यो हुन्छ जसले अनुशासनको पालना गर्छ। हामीले हेऱ्यौँ भने मेसीले फल गर्दै गर्दै उसलाई रेड कार्ड देखाउनु पनि पर्दैन, येल्लो कार्ड देखाउनु पनि पर्दैन, कसैलाई खुट्टामा पनि हान्दैन, कसैलाई धक्का मुक्का गर्दैन, गोल मात्रै गर्छ। राम्रो खेलाडीले गोल गर्छ, नराम्रो खेलाडीले, राम्रो खेलाडीले पोस्टमा हान्छ, नराम्रो खेलाडीले अर्काको खुट्टामा हान्छ। खुट्टामा हान्ने खेलाडी सफल हुँदैन, पोस्टमा हान्ने चाहिँ सफल हुन्छ। चाहे मेसी होस्, चाहे एम्बाप्पे होस्, अथवा अरू खेलाडीहरू हो, रोनाल्डो होस् कि जोसुके होस्, यी सबै जो राम्रो अनुशासनमा बस्छ, राम्ररी खेल्छ, राम्रो खेलाडी फल खेल्छ, फल खेल्ने खेलाडी उत्कृष्ट खेलाडी हुन पनि सक्छ। अथवा हामीलाई चाहिएको समाज के हो भने फल नखेल्ने समाज, दैनिक जीवनमा, व्यवहारिक जीवनमा, सामाजिक जीवनमा, लेनदेन कारोबारमा, केहीमा पनि, खेलकुददेखि लिएर सबै कुरामा, राजनीतिमा पनि फल खेल्नु हुँदैन, कहीँ पनि फल खेल्नु हुँदैन। फल खेल्यो भने येल्लो कार्ड, कहिले कहिले त रेड कार्डै दिएर, राजनीतिमा पनि धेरै फल खेल्यो भने रेड कार्ड आउँदैन। त्यस कारण धेरै फल खेल्नु हुँदैन, फियर खेल्नुपर्छ सफलताका लागि। अब खेलकुदले अनुशासन सिकाउँछ, अनुशासन सिकाउँछ भन्नुको अर्थ अनुशासनले मानिसलाई सफल बनाउँछ, खेलकुदले मानिसलाई सफल हुन सिकाउँछ। कुनै पनि चिजको रुल हुन्छ समाजमा, त्यो रुल फलो गर्न सिकाउँछ, खेलको रुल जस्तै एउटा फुटबलको आफ्नो रुल छ, क्रिकेटको आफ्नो रुल छ, बास्केटबलको आफ्नो रुल छ, भलिबलको आफ्नो रुल छ, अर्को स्विमिङको आफ्नो रुल छ, रेस्लिङको आफ्नो रुल हुन्छ, उसुको आफ्नो रुल हुन्छ, कम्पो कराँतेको आफ्नै रुल होला, सबै खेलका आफ्नै रुल हुन्छ। र जहाँसुकै पनि रुलको पालना, अनुशासनको पालना गर्नैपर्छ। तपाईँहरू जो सफल खेलाडी हुनुहुन्छ तपाईँहरूले अनुशासनको पालना गर्नुपर्छ। बडी बिल्डरले अनुशासनको पालना गरेन भने बडी बिल्डर हुनै सक्दैन, मै जस्तो हुन्छ नि। बडी बिल्डर कहाँ हुन्छ, बडी बिल्डर हुन, बडी बिल्डर हुने अनुशासन पालना गर्नु, राम्रो खेलाडी हुन अनुशासनको पालना गर्नुपर्छ र मात्रै राम्रो खेलाडी हुन सक्छ। त्यसर्थ तपाईँहरूको यो प्रयास खेल मार्फत सुन्दर, सफल, सक्षम समाज निर्माण गर्नु, खेल मार्फत समाजलाई सुन्दर समाज, मित्रतापूर्ण समाज, शान्तिपूर्ण समाज, अनुशासित समाज, विकसित समाज बनाउने जुन तपाईँहरूको प्रयास हो, खेल मार्फत शान्ति,
शान्तिमय समाज बनाउने तपाईँहरूको प्रयास, यस प्रयासको म प्रशंसा गर्न चाहन्छु। आज साथीहरू सम्मानित हुनुभएको छ, म सम्मानित हुने साथीहरूलाई हार्दिक बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। मदन भण्डारी स्पोर्ट्स एकेडेमीका अध्यक्षले अक्षय कोष स्थापना गर्ने कुरा गर्नुभएको छ, यसका लागि तपाईँले समय पर्खेर बस्नुभयो भने बुढो भइन्जेल पनि समय आउँदैन, राम्रो काम थालिहाल्नुपर्छ गर्ने भने। म मेरो स्यालेरीबाट 2 लाख रुपियाँ दिन्छु सुरु गर्नुहोस्, आजैबाट सुरु। फेरि सांसद छानिया छु नि म, त्यस कारण मेरो स्यालेरी पनि आउँछ अहिले, 2 लाख म दिन्छु, त्यसबाट सुरु गर्नुहोस्। खेलकुद क्षेत्रको गुनासो छ, सरकारले हेरेन भन्ने, हेर्दै नहेर्या त होइन, तर हेर्न पऱ्यो जसरी हेरेन, झल्याक झुलुक हेर, राम्ररी हेर, त्यस कारण राम्ररी हेरोस् भन्ने तपाईँहरूको कुरा म सरकारसम्म पुर्याउला, म सरकारसम्म यो कुरा पुर्याइदिन्छु कि राम्ररी हेर भन्ने भनाइ छ है खेलाडीहरूको। अच्छा, अक्षय कोषमा पूर्व राजदूतज्यूले डलरमा कि नेपालीमा के भन्नु, ए नेपालीमा 1 लाख वाले पनि थप्नु, खैर स्पष्ट त पार्नु पऱ्यो नि, मैले भर्खर अमेरिकाबाट आएको के हो के हो, खैर 3 लाख त भइ नै छ अक्षय कोषमा सुरुवात। सुरुवात एउटा काम राम्ररी सुरुवात भयो भने आधा काम सकियो भन्छ, राम्ररी सुरुवात नभएपछि, सुरुवात भएपछि जसरी पनि सुरुवात भयो भने त्यस कामले गति लिन्छ अन्तिममा गएर। स्पोर्ट्स एकाडेमी थोरै मान्छे एउटा कोठामा बसेर गठन गरिएको थियो, त्यो आज थुप्रै कामहरूका साथ आफ्नो परिचय स्थापित गर्न र आफ्ना कामहरू मार्फत परिचय स्थापित गर्न सफल भएको छ, त्यस्तै हो, राम्रो कामहरू गर्दै अगाडि जानुपर्छ। म अहिले धेरै कुराहरू गर्न चाहन्छु, मैले खेल क्षेत्रमा मुख्य कुरा मान्छेको लगन, कति इमान्दारिताका साथ, कति मेहनतका साथ, कति परिश्रमका साथ मान्छेले खेल्छ। हामीले फुटबलका पायोनियर महारथी जस्ता पेलेको हामीले कथा हेऱ्यौँ भने घोगटेका डल्ला हानेर खेलेका छन् ब्राजिलमा, हामीले पनि झुम्रा सुम्राबाट खेलेका हौँ, झुम्राका डल्ला बनाएर, अब हामी चाहिँ खेल्ने मौका पनि परेन, त्यसले पनि हुन पाइएन, तर अनुकूलता र सहज वातावरणमा मात्रै होइन, टिममा खेल्न प्र्याक्टिस गर्न जान्छु भन्दाखेरि पेलेलाई लिएका थिएन, पहिले गरिब बनेर हेपेका थिए, यस्ता गाउँका झुत्रे केटाले के खेल्छ भने, उसलाई कपडा हेर्दै पत्याएका थिएन, उमेर 17 वर्षको बच्चै थियो र 17 वर्षको उमेरमा सायद विश्व कप खेल्न पाउने कुनै थिए होला, र उनले खेलेर ब्राजिललाई लगातार 3 पल्ट 16 वर्षको बिचमा 3 पल्ट विश्व विजेता पनि बनाए र विश्वमा 58 देखि 74 लगातार विश्व कपमा पेलेको रजाइ भयो, प्रतिकूल अवस्थाबाट आएका हुन् पहिले, यस्तै हामी पनि प्रतिकूल अवस्थाबाट जान सक्छौँ यदि हामीले साँच्चै ध्यान दिउँ,
त्यस कारण म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने कति हामी समय डेडिकेसन गर्छौँ त्यो चिज आफ्नो बसमा कति हुन्छ हामीले खेल्न खोजेको चिज हाम्रो बसमा कति हुन्छ त्यसमा दक्षता हामी कसरी हाल कति हासिल गर्छौँ त्यसमा निर्भर गर्छ। अब मैले अघि नै भने सरकारले राम्ररी हेरेको छैन भन्ने कुरा म तपाईँहरूको यो अभिव्यक्ति कि हेरोस् भन्ने चाहना र यो माग त्यसलाई सरकार समक्ष पुर्याउँछु। अहिले त खेलकुद मन्त्री नै छैन केही दिनभित्र भन्दा पनि 10-15 दिन लाग्न पनि सक्छ खेलकुद मन्त्री आउन, तर 10-15 दिनपछि भए पनि म खेलकुद मन्त्री जो बन्ला उसलाई पनि यो तपाईँहरूको कुरा भन्छु कि खेलाडीहरूको भनाइ छ खेल क्षेत्रलाई सरकारले हेरोस् त्यो कुरा पनि म राख्छु।